नमस्कार दर्शकबिन, सफल जीवनका लागि कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ, अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ। हामी शिक्षा सम्बन्ध विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, उहाँका बौद्धिक विचारहरू यो कार्यक्रम मार्फत हामी यहाँहरूमा आज प्रस्तुत गरिरहेका हुन्छौँ। हामी यो चाहन्छौँ कि ती विचारले यहाँको जीवनमा पनि आमूल परिवर्तन ल्याउन भूमिका खेल्नेछन्। यो आशा अपेक्षासँगै कार्यक्रम सफल गन्तव्यमा हामी निरन्तर रूपमा यहाँहरूको माझमा आइरहेका छौँ, र आजको यो बसाइ पनि निकै उपलब्धिमूलक बनाउनका लागि हामीले एकजना यस्तो शैक्षिक व्यक्तिलाई आमन्त्रण गरेका छौँ जो लामो समय शिक्षा क्षेत्रमा समर्पित हुनुभयो, एउटा शिक्षक हुँदै धेरै समय व्यतीत गर्नुभयो, विशेष गरेर रूपन्देही जिल्लामा कक्षा 11 र 12 सञ्चालन गर्ने पहिलो विद्यालय पनि हो, फर्सा टिकर माध्यमिक विद्यालयका प्रधानाध्यापक देवराज पौडेललाई आज हामीले आमन्त्रण गरेका छौँ। स्वागत छ सर। धन्यवाद, नमस्कार। बुद्ध सामुदायिक टेलिभिजनको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सफल गन्तव्यको सन्दर्भमा बुद्ध टेलिभिजनबाट मलाई आमन्त्रण गरेर यहाँले मलाई स्टुडियोसम्म बोलाएर फर्सा टिकर माध्यमिक विद्यालयको बारेमा, त्यहाँको शैक्षिक अवस्थाको बारेमा समग्र दर्शक र सरकारवालाहरू समक्ष विद्यालयको गतिविधि, शैक्षिक अवस्थाको बारेमा यथार्थ जानकारी गराउने अवसर प्रदान गर्नुभएकोमा म यहाँलाई र बुद्ध टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर, म कुराकानीलाई आरम्भ गर्छु। ग्रामीण क्षेत्र भनिएको फर्सा टिकर, त्यहाँ एउटा शिक्षाको यो जुन महान कार्य तपाईँहरूले आरम्भ गर्नुभयो, यो अवसर चुनौती यहाँहरूका लागि दुवै नै हो, तर यो यसरी शिक्षण गरिरहँदा के छ, त्यहाँको वस्तुस्थिति कस्तो छ? पहिला यहाँले भने जस्तै फर्सा टिकर जुन बजार क्षेत्र हो, रूपन्देही जिल्लाकै लगभग मध्य भागमा पर्छ। तिनाउ र दानव नदीले घेरिएको एउटा अलग्गै एउटा भौगोलिक खण्डको रूपमा, र त्यसको मध्यभागमा फर्सा टिकर बजारसँगै त्यसको ग्रामीण क्षेत्रको एकदमै ठुलो जनसङ्ख्यालाई सबैतिरबाट समेट्ने मध्यभागमा रहेको विद्यालय, यहाँका बहुसङ्ख्यक जनजाति आदिवासी विद्यार्थीहरूलाई अध्यापन गराउने एउटा राम्रो पहिचान कायम गरेको विद्यालयको रूपमा मैले यसलाई बुझ्छु। र यो विद्यालयको स्थापना 2016 सालमा स्थानीय समाजसेवी जोखुराम थारूले जग्गा दान गरेर 2 कोठे भवनबाट यो विद्यालयको शुभारम्भ गरेको यसको आफ्नो विद्यालयको इतिहास छ। र त्यसपछि 2030 सालमा निम्न माध्यमिक तहमा यसको स्तरोन्नति भयो, र 2040 सालमा माध्यमिक विद्यालयको कक्षा 10 सम्मको स्तर उन्नति हुँदै, यहाँले भने जस्तै 2050 सालमा रूपन्देही जिल्लाकै पहिलो सामुदायिकतर्फ पहिलो उच्च माभि कक्षा 11 र 12 कक्षा सञ्चालन गर्ने विद्यालयको रूपमा स्थापना भएको हुँदा, यसलाई त्यहाँका बुद्धिजीवी समाजसेवी दानदाताहरू सबैले गर्वको रूपमा यस विद्यालयलाई लिन्छन्। सर, ग्रामीण क्षेत्रमा सामुदायिक विद्यालय होइन, अशिक्षा भनौँ अथवा गरिबी भनौँ, पटक पटक शैक्षिक नतिजामा चाहिँ चोटिलो प्रश्न गरिँदै आएको छ नि, हजुर के भन्नुहुन्छ यसमा? अब ग्रामीण क्षेत्रको तात्पर्य चाहिँ त्यसमा असुविधाहरू, जस्तै यातायातका असुविधाहरू, बाटोको असुविधा, अलि टाढाबाट पनि विद्यालय पढ्न आउनुपर्ने, अनि त्यहाँका अभिभावकहरूको पनि आम्दानी स्रोतहरू कृषि पेसामा बढी निर्भर रहने, र खाना लाउन पनि धौधौ हुने, कतिपय श्रमिक गरेर आफ्ना बालबालिकाहरूलाई विद्यालय पठाउने, र शिक्षाको एउटा राम्रो अवसर बुवामाकै तहबाट नपाएको हुनाले मलाई लाग्छ बुवामाहरू, हाम्रा विद्यार्थीका अभिभावकहरू छोराछोरीलाई पढाउनको लागि निकै चोटिलो एउटा मनमा रहनुहुन्छ जस्तो लाग्छ। त्यस हुनाले पनि उहाँहरूले जसरी एउटा समयको मूल्य भन्छौँ अथवा अवसरको मूल्य पनि भन्छौँ हामीले, अपर्चुनिटी कस्टको एउटा योगदान गर्दै आफ्ना बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउनु भएको छ,
त्यो नै उहाँहरूको सबभन्दा ठुलो योगदान हो. हामीले गाउँको हिसाबले भन्दाखेरि विद्यालय पठाउनु पनि एउटा ठुलो उपलब्धि हो भनेर हामीले पहिल्यै बुझ्छौँ. त्यस हुनाले विद्यालयमा आएका बालबालिकाहरूलाई हामीले घरमा यदि राम्रो वातावरण छैन भने पनि विद्यालयमा 10-4 को समयमा हामीले विद्यार्थीहरूलाई सक्षम हुने किसिमले हामीले अध्यापन गर्नुपर्छ भन्ने खालको प्रशिक्षण पनि मैले आफ्नो सहकर्मीहरूको बिचमा दिने गर्छु. त्यस हुनाले ग्रामीण क्षेत्रमा रहनुको कारणले हामीले जे अनुभूति गर्नुपर्ने हो विद्यालयमा कार्य गर्दाखेरि त्यो हामी त्यसमा लागिरहेका छौँ. यो कुनै पनि अभिभावकले आफ्नो सन्तानको जित नचाहेको त हुँदैन. हजुर, होइन, सबैले सन्तानको जित पर्खिरहेका हुन्छन्. तर तिनै अभिभावकको मस्तिष्कमा यो शिक्षा पुर्याउनका लागि हो बच्चालाई घरमा पनि राम्रोसँग केयर गर्नुपर्छ, धेरै समय दिनुपर्छ भन्ने खालको यो शिक्षा पुर्याउनको लागि कसले के गर्ने अब त्यसो भए? अब यसको लागि विद्यार्थीहरूको जुन अभिभावकको घरको वातावरण हो, अब त्यो घरको वातावरणलाई नजरअन्दाज गरेर चाहिँ हामी सक्दैनौँ. घरको वातावरणलाई चाहिँ अभिभावकको भेला बोलाएर अनि घर घरमा हामी घर दैलो समेत गरेर विद्यार्थीहरूलाई घरमा आफ्नो पठन पाठनको लागि अध्ययन सामग्रीको लागि अभिभावकबाट के कस्तो सहयोग छ भन्ने कुराको हामी निरन्तर अनुगमन त्यसको मूल्याङ्कन हामी गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ. र अभिभावकहरूलाई उत्प्रेरित गर्दै अनि विद्यार्थीहरू चाहिँ आफैमा सानो उमेरका हुन्छन्, उनी आफैलाई चाहिँ सबै थाहा पनि हुन्न. त्यस हुनाले विद्यार्थीहरूलाई अभिभावक सामु चाहिँ हामीले कतिपय विद्यार्थीहरू चाहिँ पढ्नमा ध्यान त्यति दिएनन् भने अभिभावकलाई विद्यालयमा बोलाउने अथवा घरमै जाने शिक्षक ज्यूहरूलाई पनि यो जिम्मेवारी क्लास शिक्षक मार्फत हामीले प्रदान गरेका छौँ. त्यस हुनाले त्यस्तो यदि घरमा पढ्ने खालको वातावरण छैन, आर्थिक रूपमा हामी त्यति महँगो हामी शिक्षा प्रदान गरिरहेका छैनौँ. त्यस हुनाले अरू सामाजिक हिसाबले विभिन्न कामको हिसाबले अब चाडपर्वको हिसाबले पनि विद्यार्थीहरू चाहिँ कहिलेकाहीँ अनुपस्थित रहने यस्ता खालका समस्याहरू हुन्छन् र हामीले विद्यालयमा विद्यार्थी 2 दिनभन्दा बढी बिना जानकारी यदि अनुपस्थित भयो भने हामीले अभिभावकसँग सम्पर्क गरेर के कति कारणले विद्यालय आउन नसकेको पठाइदिनु पऱ्यो भनेर पनि हामीले अनुरोध गर्ने एउटा क्लास टिचर मार्फत त्यो प्रक्रियाहरू पनि गरेका छौँ. आज हामीले समग्रमा विशेष गरेर त्यो क्षेत्रमा रहेका जति पनि विद्यालयहरू छन् त्यहाँको प्रतिनिधित्व स्वरूप नै हामीले यहाँलाई आमन्त्रण गरेका हौँ. विशेष गरेर त्यहाँ देखिएका शैक्षिक समस्याहरू कस्ता समस्या देखिएका छन्? अब यहाँले भने जस्तै साँच्चै हामीले चाहिँ यस अघिको तत्कालीन स्रोत केन्द्रको अवधारणाअनुसार 40 विद्यालयको स्रोत केन्द्र विद्यालयको रूपमा नेतृत्व गर्ने विद्यालय पनि हो र हाम्रो विद्यालयलाई हेरेर अन्य वरिपरिका विद्यालयहरूले केही अनुकरणीय कुराहरू पनि गर्ने गरेका हुन् र त्यसै गरेर हामीले अहिले पछिल्लो समयमा चाहिँ शुद्धोदन गाउँपालिका अन्तर्गतको एउटा उच्च स्तरको विद्यालयको रूपमा यसको आफ्नो पहिचान यथावत राख्नुपर्छ भन्ने सोचका साथ हामीले यसलाई आफ्नो कार्ययोजनामा समावेश गरिसकेका छौँ र यही अनुरूप हामीले अब त्यस ग्रामीण क्षेत्रमा वरिपरिका विद्यालयहरूको तुलनामा एउटा अनुकरणीय विद्यालय अथवा भनौँ उच्च स्तरको विद्यालयको जुन अघिल्लो हाम्रो पहिचान हो त्यसलाई जोगाउने र अगाडि बढाउने खालको हामीले विद्यालय योजना बनाएका छौँ र वरिपरिका विद्यालयहरू प्रावि तहका आधारभूत तहका विद्यालयहरू चाहिँ हाम्रो लागि फिडर विद्यालयहरू पनि हुन्, त्यहाँको शैक्षिक स्तर के कस्तो छ भन्ने कुराको पनि हामीलाई चासो रहन्छ. त्यहाँबाट जुन पृष्ठभूमिमा बालबालिकाहरू हामी कहाँ आउँछन् त्यसले हामीलाई पनि प्रभावित पार्ने हुनाले हामीले समग्र वरिपरिको विद्यालयहरूलाई समेत सँगै लिएर हिँड्नुपर्छ भन्ने हाम्रो सोच रहेको छ. फेरि तपाईँहरूले आफ्नो ठाउँबाट राम्रो गर्दै गएको छौँ भन्नुभएको छ, तर अभिभावक एउटा शिक्षित अभिभावकले भनेकै शब्दहरू हामी टिप्दै जान्यौँ भने उहाँहरूले तपाईँहरूमाथि पनि गरेका प्रश्न मैले धेरै भेटेँ. हजुर, धेरै भेटेँ जो अभिभावकले तपाईँहरूमाथि प्रश्न गर्नुभएको छ. हजुर हजुर, उहाँहरूले चाहनु भएको छ, तपाईँहरूले गर्न सक्नु भएको छैन. नै निश्चितै हो, हामीले चाहिँ जति हामी चाहेका छौँ त्यसमा केही अप्ठ्याराहरू पनि छन्। जस्तै अब विद्यार्थीहरू चाहिँ कमजोर शैक्षिक पृष्ठभूमिमा अब अलिकति घरमा समय नदिने कुराहरू अनि अभिभावकहरूमा पनि चासो कम हुने
खालको कारणले हामीलाई अप्ठ्यारो परेको छ। अभिभावकहरूको चाहना चाहिँ सबै स्कुलले गरिदिए हुन्थ्यो, स्कुल नै सबै थोक हुन्छ, हामीले बालबालिका पठाएका छौँ, हाम्रो काम यति नै हो, अरू बाँकी चाहिँ सबै तपाईँले गरिदिनुहोस्, घरमा केही मान्दैन, टेर्दैन आदि इत्यादि छ भने पनि सबै सरहरूले भनिदिएपछि हुन्छ भनेर घरको समस्या पनि जो कि हामी चाहन्छौँ त्यो घरमा चाहिँ अभिभावकले चाहिँ समस्या समाधान गरेर बालबालिकाहरूलाई अरू विभिन्न कुरामा बाहनामा भुल्ने कुरा छोडेर जस्तै मोबाइलमा भुल्ने अहिले पछिल्लो ट्रेन्डले पनि हामीलाई दुःख दिएको छ। अब खेल खाना बालबालिकाहरू खेलेर भुल्ने अरू विभिन्न कहीँ अब बाटैमै भुल्ने यस्ता साथीभाइसँग कुराहरूलाई घरमै मिलाइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना। अभिभावकजीहरूले चाहिँ घरको त जुन वातावरण छ बालबालिकाको कमजोर त्यसलाई पनि सरहरूले नि गरिदिए हुन्थ्यो भन्ने खालको यो उहाँहरूको आग्रह रहन्छ। त्यस हुनाले हामीले अभिभावकलाई त कुनै मानेमा दोष लाउन्न, मैले अघि नै पनि भने हामीले चाहिँ 10 बजेदेखि 4 बजेसम्मको बिचमा पनि हामीले गर्न सक्छौँ, गर्न सक्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। त्यस हुनाले हामी त्यसमा लागिरहेका छौँ। अब कतिपय चाहिँ समस्याहरू पनि छन्, नभएका होइनन्। महसुस गर्नु, स्वीकार गर्नु राम्रो पक्ष हो, तर के छ यो महसुस गरेर मात्रै पनि भएन, आगामी दिनमा अझै हामी अझै फरक ढङ्गबाट अगाडि बढ्छौँ, हामीसँग यस्ता खालका फरक योजना छन् भन्ने कुराहरू त अभिभावक सामु प्रस्तुत गरिरहनु पऱ्यो नि। हजुर, अब अभिभावकको चाहना अब अहिले समग्र विशेष गरेर अब राजधानी बाहिरको बुटवल क्षेत्रमा चाहिँ अब अङ्ग्रेजी माध्यमलाई अगाडि लग्दाखेरि अभिभावकको चाहना चाहिँ के हदसम्म अब त्यो देखियो पनि अङ्ग्रेजी माध्यममा पढाउने भन्ने अब टोल छिमेकमा चाहिँ त्यस्तो खालको प्रभाव पर्दो रहेछ। त्यस हुनाले त्यो चाहनालाई चाहिँ हामीले पुरा गर्नुपर्छ। अब विद्यार्थीहरूको आकर्षण पनि अङ्ग्रेजी माध्यममा हुन्छ भन्ने खालको हाम्रो पनि त्यो क्षेत्रमा ग्रामीण क्षेत्रबाट त्यसको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो क्षेत्रमै पहिलोपटक अङ्ग्रेजी माध्यमको सुरुवात गर्दै लगेर क्रमशः एकैचोटि नलैजाउँ, अब हामी उल्टो दिशामा नहिँडौँ, 8-9 एकैचोटि बाहिरको विद्यार्थीहरू भर्ना गरेर अनि हामीले त्यहाँबाट अगाडि सुरु नगरौँ, हामीले एक कक्षादेखि नै सुरु गरौँ भनेर अन्य विद्यालयको तुलनामा वास्तवमा भन्यो भने हामीले फरक खालको अभ्यास गरौँ भनेर एक कक्षादेखि नै हाम्रो उत्पादनलाई अगाडि बढाउँदै लगेर अहिलेको क्लास 9 इङ्ग्लिस माध्यमको कक्षा र अब 6-10 नेपाली माध्यमको कक्षा सँगसँगै हामीले चलाएका छौँ। अङ्ग्रेजी माध्यमले चाहिँ अत्यन्तै न्यून खर्च अथवा बिना खर्चमै अभिभावकहरूले अङ्ग्रेजी माध्यममा पढाउन पाउँदाखेरि वास्तवमा खुसी गर्वको अनुभूति पनि गर्नुभएको छ। यसलाई अझै व्यवस्थित गर्नलाई हामीले अलग्गै अङ्ग्रेजी माध्यमलाई चाहिँ अझै व्यवस्थित गर्ने भन्ने अर्को वर्षदेखि व्यवस्थापन समितिमा पनि हामीले यो कुराहरू गरिसकेका छौँ। यसले चाहिँ एउटा अभिभावकलाई एउटा सन्तुष्टि चाहिँ दिन्छ भन्ने मलाई लाग्छ, र अर्को त्यतिले मात्रै हुन्न होइन, यसको शैक्षिक उपलब्धिलाई नै उच्च बनाउने नै हाम्रो पहिलो काम हुन्छ। अब अहिले जुन लेटर ग्रेडिङ सिस्टम आइराखेको छ यसमा कतिपय विद्यार्थीहरूलाई अब अघिल्लो वर्ष अब फेलै नभइनी होइन कि भन्ने खालको त्यस्तो खालको बुझाइ पनि भ्रम रह्यो। त्यसलाई पनि हामीले पूर्ण रूपमा विद्यार्थीहरूलाई अब यसको प्रक्रिया चाहिँ यो हो, मूल्याङ्कन चाहिँ अझै अब 40 बराबरको यो मूल्याङ्कन हो, यसमा अझै लाग्नुपर्छ भनेर विद्यार्थीहरूलाई पनि हामीले त्यो सबै सुसूचित गरिसकेका छौँ र उपलब्धिलाई चाहिँ बढाउने योजना हामीले अगाडि सारेका छौँ। ठिक छ, हामी 2 चरणमा जान्छौँ, यस पछाडि तपाईँको व्यक्तिगत सफल जीवनलाई छौँला, तर त्योभन्दा अगाडि अहिले त स्थानीय तहमा अधिकार पुगिसकेको छ, त्यहाँको त्यो शैक्षिक अवस्थालाई सुधार गर्नका लागि यहाँको अनुभवले के भन्छ, कस्ता खालका कार्यक्रम स्थानीय निकायले ल्याउनुपर्छ, विद्यालयले हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ, शिक्षाप्रतिको नजर कस्तो हुनुपर्छ? स्थानीय निकाय जुन अब स्थानीय चुनाव पछि विधिवत रूपमा एउटा बलियो स्थानीय सरकारको रूपमा गठन भएको छ, त्यसपछि लगत्तै गाउँपालिका अध्यक्षज्यूले सबै सुदूरदन गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूका प्र र अध्यक्षहरूलाई विद्यालय शैक्षिक क्षेत्रको बारेमा एउटा परिचयात्मक कार्यक्रमसहित विभिन्न तथ्याङ्कहरू लिने गरी एउटा अन्तर्क्रियात्मक कार्यक्रम राख्नु भएको थियो, र त्यसपछि पनि फेरि एउटा वृहत अन्तर्क्रिया कार्यक्रम यही शैक्षिक क्षेत्रलाई समेटेर सम्पन्न भइसकेको छ। अब यो चाहिँ बाहिरबाट सुझाव लिने काम लगभग सम्पन्न भइसकेको छ। अब भर्खरै मात्र शिक्षा शाखा पनि एउटा त्यसले पूर्णता पाइसकेको छ भर्खर मात्रै, अब यसमा पनि अलिकति शिक्षा हेर्ने निकाय स्थानीय निकायमा पूर्णता नभएको अवस्थाले पनि थोरै अलमल चाहिँ केही महिना रह्यो। अब हामी चाहिँ यो शुद्धोदन गाउँपालिकालाई एउटा साझा शैक्षिक नीतिको रूपमा पहिला नीति निर्माण गर्ने, सूचनाहरू लिने र एउटै शैक्षिक
नीति र योजना भित्र यसलाई विकास गर्ने भन्ने सुझाव मैले पनि आफ्नो विभिन्न कार्यक्रमहरूमा प्रस्तुत गरेका छु र मलाई लाग्छ अब शुद्धोधन गाउँपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र रहेर नीति नियमको प्रयोग गरेर आफ्नै योजना बनाएर शुद्धोधन गाउँपालिकाभित्रका सम्पूर्ण शैक्षिक कुराहरूलाई एक सूत्रमा राखेर विकासको योजना गराउनुपर्छ भन्ने मेरो चाहिँ सुझाव रहेको छ र यसै अनुसार म पनि एउटा योजना विषय लिएर पढेको विद्यार्थीको नाताले यसमा पनि मेरो पूर्ण सहयोग रहन्छ भनेर मैले गाउँपालिका तहमा भनिसकेका छु मलाई गर्व छ कि अब यो काममा हामी लागेर शुद्धोधन गाउँपालिकाको शैक्षिक विकास अब यो अहिलेको जनचाहना जुन छ संहिताको कार्यान्वयनसँगै यसको जुन अपेक्षा हो यसलाई हामी बढाउनको लागि सक्षम हुन्छौँ भन्ने मलाई चाहिँ आत्मविश्वास छ आदरणीय दर्शक महानुभाव आजको बसाइ हामीले फर्सा टिकर माध्यमिक विद्यालयका प्रधान अध्यापक देवराज पौडेलसँग कुराकानी गरिरहेका छौँ एकजना सफल व्यक्ति जो प्रधान अध्यापक हुनुहुन्छ शिक्षा क्षेत्रमा लागिरहनु भएको छ उहाँसँगको यो विशेष कुराकानी चलिरहँदा अब म उहाँको व्यक्तिगत जीवनीतर्फ लाग्न चाहन्छु केही समय सर के लाग्छ अहिले आफ्नो बच्चालाई स्कुल पठाउँदै गर्दा र हिजो आफै त्यस्तै ब्याग लिएर स्कुल जाँदा त्यो अवस्था दुवै अवस्थालाई कम्पेयर गर्दा कस्तो महसुस हुन्छ अब यो अत्यन्तै भावनात्मक विषयमा मलाई प्रवेश गराउनु भयो सरले है अब मेरो व्यक्तिगत जीवनको कुरा गर्दाखेरि म अत्यन्तै एउटा सामान्य परिवारमा जन्मिएको अब एउटा सामुदायिक विद्यालयबाटै सम्पूर्ण शिक्षाहरू पास पुरा गरेको र वास्तवमा भन्ने हो भने मैले आफैले कतिपय सन्दर्भमा आफैले आफ्नो लागि पढाइ खर्च जुटाएर पढेको मेरो आफ्नो व्यक्तिगत जीवन छ र त्यस हुनाले पनि म यो मलाई लाग्ने कुरा विद्यालयमा कति व्यवस्थामा पैसा भएन भर्ना भनेर गर्न भनेर आयो भने मैले कहिल्यै पनि रोकेको छैन त्यसको म्यानेजमेन्ट गरेर पैसा नभएको मेरो आफ्नै लक्ष्य नै छ जीवनमा कि पैसा भएन भनेर पढ्ने कुराबाट वञ्चित चाहिँ कोही पनि नहोस् यो मेरो आफ्नै अनुभूति आफ्नै व्यक्तिगत जीवनसँग जोडिएको सन्दर्भले गर्दाखेरि वास्तवमा मैले त्यो विद्यालयमा शिक्षकको रूपमा रहँदा पनि कतिपय विद्यार्थीहरूका अभिभावकहरूले पैसा छैन भने पनि मैले आफैले व्यक्तिगत लगानी गरेर पनि कतिपय विद्यार्थीहरूलाई पढ्नुपर्छ भनेर उत्प्रेरित गरिरहेको छु त्यस हुनाले मलाई लाग्छ यो अहिले हजुरले जुन कुरा जोड्नुभयो मेरो व्यक्तिगत जीवनसँग त्यो संस्थासित अगाध प्रेमको रूपमा जोडिएको विषय पनि हो मैले कुनै पनि अभिभावक अथवा विद्यार्थीलाई पढ्नबाट वञ्चित हुन हुँदैन भनेर थुप्रै विद्यार्थीहरूलाई उत्प्रेरित गरेका छु र मैले पनि एउटा सामान्य सामुदायिक विद्यालयबाट राम्रै नतिजासहित पढ्दै गएको अनुभूति हर क्षणमा मैले सम्झिराख्छु र त्यो कुराले मलाई यो काम गर्नको लागि निकै हौसला पनि दिइराखेको छ यो तपाईँको शब्द जस्तो भावुक अवस्था पुर्याउनु भयो भनिरहँदा हिजो पढ्दै गर्दा लाग्छ त्यही गरिबी त्यही पैसाकै कारण तपाईँले सोचेको एउटा जुन लक्ष्य थियो त्यो लक्ष्यमा पुग्न केही बाधा पुगेको हो र नै मेरो आफ्नो व्यक्तिगत जुन विषय हजुरले सोध्नु भएको छ व्यक्तिगत रूपमा अब त्यति बेला अब एउटा भावुकताको कुरा उमेर अनुसारको कुरा एउटा लाइफ एम बनाउँदाखेरि अब सबै साथीहरूले कसैले डक्टर कसैले इन्जिनियर आदि इत्यादि भन्ने सानो कुरा पनि नगर्ने अब अरूलाई नदेखिने खालको पृष्ठभूमि हुन्थ्यो अब पढ्दै जाँदाखेरि अब घरको अवस्था बुझ्दै जाँदा आफ्नो आर्थिक अवस्थाले भ्याउँदै जाँदाखेरि मैले अब जति आफ्नो योग्यता हासिल गरेँ बिएससी पास गरिसकेपछि अनि म एकदमै शिक्षण पेसामा पहिलो पेसाको रूपमा म प्रवेश गरेँ मलाई चाहिँ पहिला प्रवेश गर्नभन्दा अगाडि चाहिँ कन्फ्युजन थियो म अब सक्सेस हुन्छु हुन्न के हो कसो हुन्छ भन्ने अभ्यास पनि थिएन जब म शिक्षण पेसामै प्रवेश गरेँ त्यसपछि मलाई यति आत्मसन्तुष्टि भयो यति गर्व भयो कि मैले बाहिर दायाँ बायाँ केही पनि सोचिनँ र लगातार एउटै विद्यालयमा 23 वर्षसम्म दायाँ बायाँ नसोचिकन वास्तवमा म अत्यन्तै लगावका साथ फर्सा टिकर माध्यमिक विद्यालयलाई हृदयका साथ मैले त्यो ठाउँ छोड्नै नसकेर वास्तवमा पेसा पनि छोड्न नसकेर ठाउँ पनि छोड्न नसकेर अहिले पनि म त्यही विद्यालयमा छु मलाई अत्यन्तै गर्व लाग्छ कि म आफ्नो पेसा सही छाने मेरो छनौट सही थियो भनेर मैले दायाँ बायाँ मैले असफलतातिर सोचेकै छैन सफलै छु व्यक्तिगत रूपमा भन्ने चाहिँ मलाई लाग्छ होइन हामी पनि तपाईँको यो प्रयासप्रति सम्मान प्रकट गरेर आज यहाँसम्म भेट भएका हौँ र प्रसङ्ग जोड्छु जस्तो हजुर विद्यालय तहको पढाइ र उच्च शिक्षा त्यति बेलाको पढाइ के का लागि भन्ने सन्दर्भमा तपाईँको शिक्षकका लागि त्यो पढाइ भन्ने जस्तो देखिएन म शिक्षक बन्नका लागि पढ्दैछु है उच्च शिक्षा पढ्दै गर्दा म शिक्षक बन्नका लागि पढ्दैछु है भनेर तपाईँले पढे जस्तो तर्क आएन तर
जब तपाईले अध्ययन गर्दै जाँदा केही जागिर गरौ भनेर लाग्दै गर्दा यो शिक्षण पेशा रोज्नु भएको हो नै त्यसरी सरले भनेको जस्तो भन्दा पनि अब जस्ताको तस्तै भन्ने गर्दा अब विद्यार्थी जीवनमा विभिन्न लक्ष्यहरू बाँड्ने क्रममा अब त्यसरी गरियो अब साइन्स पढेको हिसाबले प्राविधिक विषय भएको हुनाले अब विभिन्न अवसरहरू पनि बढी हुने अनि अब आफ्नो पढाइ सकिने बित्तिकै मैले चाहिँ शैक्षिक पेसा अगालेँ है त्यो मेरो पहिलो रोजाइ भयो त्यसपछि म केमा गर्व गरेँ भनेर मैले भने भन्दा त्यसपछि अर्को रोज्नुपर्छ भन्ने मलाई लागेन म त्यसमा पुरै खुसी भएँ विकल्प मैले खोजिनँ कहिले सोचिनँ मैले कुनै अन्ततिर कुनै मन पनि गरिनँ र केही पनि गरिनँ त्यसो हुनाले मैले सही छनौट गरेका थिएँ भन्ने कुराको मेरो भनाइ हो गहिरो चिन्तनबाटै शिक्षण पेसालाई रोज्नु भयो हजुर र यही पेसामा एउटा आफूले आत्मसन्तुष्टि एकदमै आत्मसन्तुष्टि म चाहिँ प्राप्त गर्छु आत्मसन्तुष्टि यो पेसामा म पुरै सन्तुष्ट छु मैले धेरैलाई सोध्दै गरेका थिएँ कि शिक्षक हुँदा तपाईँलाई गर्व लाग्ने क्षण के हो भनेर हजुर शिक्षक हुँदा गर्व लाग्ने क्षण भनेको वास्तवमा म जब कक्षामा प्रवेश गर्छु कक्षा समयभित्र म त्यति बेला अत्यन्तै गौरवान्वित हुन्छु आफूले चाहिँ आफ्ना कुराहरू विद्यार्थी समक्ष राख्दाखेरि अत्यन्तै खुसी र मलाई चाहिँ विद्यार्थीहरूले बाहिर भन्ने गर्छन् अलिक पछि समयपछि भेटौँ नि सरले सरको सम्झना चाहिँ निकै आइरहन्छ अत्यन्तै सम्झिन्छौँ र उनीहरूको मैले किताबमा विषयवस्तुमा मात्रै प्रभाव पार्दिनँ मैले उनीहरूको जीवनमै प्रभाव पार्ने गरी पढाउँछु भन्ने चाहिँ विद्यार्थीहरूको प्रतिक्रिया छ उनीहरूले मैले बोलेका कुराहरू जीवनभरि नै सम्झिने होइन जस्तै उदाहरणको लागि म विषयगत कुरा पनि जोडौँ होइन अब जस्तै मैले धेरै प्रयोगमा ल्याउने सम्झिने चाहिँ धातुपाठ छ धातुपाठमा फलाम तामा एल्मुनियम चाँदी सुन पाँचवटा धातुको सिक्वेन्स मैले पढाउँछु पाठ पढाए भइसकेपछि मैले के गर्वका साथ भन्छु विद्यार्थीलाई भन्दा मैले यो धातुपाठ पढाइसकेपछि मैले यतिकै पढाएको होइन फलामको कराईमा चाहिँ तरकारी पकाउनु पर्यो तामाको भाँडोमा भात पकाउनु पर्यो एल्मुनियमको जहाजमा चढेर चाँदीको थालमा सुनको चम्चाले खाने हैसियत बनाउनको लागि मैले यो पाठ पढाएको भनेर त्यसको उपयोग र त्यसको हौसला त्यो जीवनको लक्ष्य विद्यार्थी मैले यस्तो बनाऊ कि मैले यो पाठ पढाइसकेपछि अब त्यो हैसियत तिमीले बनाउनु पर्यो तिमीले एल्मुनियमको जहाजमा चढ्नु पर्यो त्यो उपयोगलाई पनि मैले जोड्या हो अनि फलामको चम्चाले सुनको चाँदीको चाँदीको थालमा खाना खाने र अनि फेरि यो फलामको आइरन पाइन्छ भन्ने कुरालाई फेरि जोडेर तामाको महत्त्वलाई दर्शाउँदै मैले त्यस्तो हौसला दिने कुराहरूलाई विद्यार्थीहरूले कहिले भुल्न सक्दैन मलाई त्यो गर्वको कुरा हो हामी कार्यक्रमको अन्त्यमा छौँ प्रेरणा सहितको सिकाइ तपाईँको निकै राम्रो पक्ष हो हजुर म उत्प्रेरणालाई जोडिदिन्छु एकदमै र अन्त्यमा छौँ मैले एउटा कुरा जोड्न खोजेँ सर मैले के भन्ने गर्छु अहिले पछिल्लो टाइममा भन्दाखेरि पहिला पहिला शिक्षकहरूले पढाउनुहुन्थ्यो है केही जमाना थियो अहिले पछि सिकाउन थाल्नुभयो सिकाउँदा सघाउँदा यस्तो अलमल भयो कि शिक्षकहरूलाई पनि अब के सिकाउने भन्ने यो ज्ञानको जटिलता जुन ज्ञानको विस्तार भएको छ त्यसले चाहिँ समस्या ल्याएको हुनाले अबको समय भनेको बाँच्न सिकाउने हो विद्यार्थीहरू बाँच्न सिक मैले पढाएको कुराले तिमीहरू बाँच्नको लागि चाहिँ हौसला हुनुपर्छ भनेर मैले एभ्री टाइम क्लासमा त्यस्तो खालको एउटा इन्सपायर्ड गर्ने काम गर्छु मैले अहिले पनि हुन्छ सर यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद हुन्छ यहाँले चाहिँ यो सफल गन्तव्य भन्ने कार्यक्रममा वास्तवमा हुने भने बुद्ध टेलिभिजनले पहिलोपटक हाम्रो फर्सा टिकर माध्यमिक विद्यालयको शैक्षिक अवस्था र मेरो व्यक्तिगत एउटा जीवनसँग पनि जोडेर एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर स्टुडियोसम्म मलाई बोलाएर एउटा आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा सर गणेश पोखरेल सरलाई र बुद्ध टेलिभिजन परिवारलाई म हृदयदेखि नै हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव फर्सा टिकट माध्यमिक विद्यालयका प्रधान अध्यापक देवराज पौडेलसँग आजको विशेष कुराकानी गरौँ वास्तवमा असल जीवन जिउन सिक्नु नै अहिलेको उपयोगी शिक्षा हो आजको निचोड नै यही छ हामीले पनि असल जीवन जिउन पक्कै पनि सिक्नुपर्छ यो विशेष कुराकानीसँगै आजका लागि कार्यक्रममा छुट्याइएको निर्धारित समय सकिने लागेको छ त्यसैले हाम्रो शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार